हाई फ्रेंड्स, स्वागत छ तपाईलाई फेरि पनि अर्को एउटा नया भिडियोमा। फ्रेंड्स, टेक्नोले आफ्नो स्पार्क सिरिजको अर्को एउटा नया स्मार्टफोन टेक्नो स्पार्क 30 लाई नेपालमा लन्च गरिसकेको छ। र यो मोबाइलको प्राइसको बारेमा कुराउनु पर्दा यसको 8+256 GB हाम्रो नेपालमा 22,490 लन्च भएको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने फ्रेन्ड्स, यो प्राइस पोइन्टमा तपाईँलाई यो मोबाइलमा सोनी IMX682 को सेन्सर दिएको छ, जसले गर्दा तपाईँलाई यो प्राइस पोइन्टमा एकदमै राम्रो क्यामेरा सेटअप पाउनुहुनेछ। अरू फिचर्सहरू पनि यो मोबाइलको एकदमै राम्रो रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ टेक्नो स्पार्क 30 मोबाइलको बारेमा, यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा के कस्ता फिचरहरू दिएको छ, साथै यो मोबाइललाई कहाँदेखि पर्चेस गर्ने सम्पूर्ण विषयमा तपाईँहरूलाई आजको भिडियोमा जानकारी दिनेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। अब चाहिँ तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनुहोला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ यो मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा यसको ब्याक साइडमा तपाईँहरूलाई सर्कुलर सेपमा डुअल क्यामेराको सेटअप, साथमा एलइडी फ्ल्यास र तलपट्टि टेक्नोको ब्रान्डिङ दिएको छ। त्यसै गरी अगाडिपट्टि सेन्ट्रल कन्सोल डिस्प्ले दिएको छ र डिस्प्लेमा तपाईँहरूलाई ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा तपाईँलाई यो मोबाइलमा IP64 को रेटिङ पनि दिएको छ। हल्का फुल्का पानीको छिटाहरू परे पनि यो मोबाइललाई कुनै पनि प्रब्लम हुने छैन। सिरियसली फ्रेन्ड्स, प्राइजिङ अनुसार यो मोबाइलको डिजाइन र बिल्ड क्वालिटी एकदमै राम्रो रहेको छ। त्यसै गरी डिस्प्लेको बारेमा कुराउनु पर्दा तपाईँलाई यो मोबाइलमा 6.78 इन्चको FHD+ IPS LCD प्यानल दिएको छ। साथमा तपाईँलाई यो डिस्प्लेमा 90 Hz को फास्ट रिफ्रेस रेट पनि दिएको छ। र ब्राइटनेसको बारेमा कुराउनु पर्दा तपाईँलाई यो डिस्प्लेमा 800 nits को पिक ब्राइटनेस दिएको छ। इन्डोर र आउटडोर युजको लागि तपाईँलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, डिस्प्लेको बारेमा कुराउनु पर्दा मोबाइलको डिस्प्ले प्राइजिङ अनुसार चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ कुनै पनि शिकायत आउने छैन। त्यसै गरी पर्फर्मेन्सको बारेमा कुराउनु पर्दा तपाईँलाई यो मोबाइलमा मिडियाटेक HelioG91 को चिपसेट दिएको छ, जुन चाहिँ 12 nanometerमा बनेको चिपसेट हो। साथमा LPDDR4Sको ऱ्याम टाइप र eMMC 5.1 को स्टोरेज टाइप दिएको छ। रेडिनेट स्पिड पनि तपाईँलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। फ्रेन्ड्स, अब यो चिपसेटको एन्तुतु स्कोरको बारेमा कुराउनु पर्दा यसको स्कोर चाहिँ 2,70,000 जति आउने गरेको छ, जसमा तपाईँलाई डे टु डे युजको लागि र बेसिक गेमहरू खेल्नको लागि कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, नर्मल युजको लागि चाहिँ यो मोबाइल एकदमै राम्रो मोबाइल रहेको छ। त्यसै गरी तपाईँलाई यो मोबाइलमा आउट अफ द बक्स एन्ड्रोइड 14 दिएको छ, जुन चाहिँ HiOS 14 रन गर्दछ, जसमा तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स पनि ठिकठाकै पाउनुहुनेछ। अब क्यामेराको बारेमा कुराउनु पर्दा तपाईँलाई यो मोबाइलमा 64 मेगापिक्सलको प्राइमरी सेन्सर, अर्को चाहिँ एक्सलरी लेन्स दिएको छ। त्यसै गरी सेल्फी क्यामेरामा तपाईँलाई 13 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा प्राइमेरी सेन्सरबाट तपाईँहरूले 2K 30fpsसम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईँहरूले 1080को 30fpsसम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, यो मोबाइलको प्राइमेरी सेन्सर सोनीको भएको कारणले तपाईँहरूलाई यो मोबाइलमा एकदमै राम्रो क्यामेरा सेटअप पाउनुहुनेछ। ओभरअलमा यो प्राइस पोइन्टमा यो मोबाइलको क्यामेरा सेटअप पनि एकदमै राम्रो रहेको छ। र ब्याट्री तपाईँलाई यो मोबाइलमा 5000mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 18W को चार्जर बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअप पनि तपाईँलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरहरूको बारेमा कुराउनु पर्दा तपाईँलाई यो मोबाइलमा साइड फिङ्गरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईँलाई यो मोबाइलमा 3.5 हेडफोन ज्याक पनि दिएको छ। र स्पिकरको बारेमा कुराउनु पर्दा तपाईँलाई यो मोबाइलमा ड्युअल स्टुडियो स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 8+256 GB हाम्रो नेपालमा 22,490 लन्च भएको छ र यसको बम्बल बी एडिसन हाम्रो नेपालमा 22,990 लन्च भएको छ। र तपाईँले यो मोबाइललाई Hukut.com पर्चेस गर्न सक्नुहुनेछ। ल त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईँलाई यो मोबाइल कस्तो लाग्यो, आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेख्नुहोला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनुहोला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।